नमस्कार. आजदेखि हामीले एक नितान्त नौलो र अलिकति प्रेरणादायक किसिमको 26 अङ्कको श्रृङ्खला मेरो जिन्दगी मेरो विश्वासको थालनी गरेका छौँ. हामी सबैलाई यो श्रृङ्खलामा हार्दिक स्वागत गर्दछौँ र प्रारम्भमा संक्षिप्त रूपमा यो श्रृङ्खलाको पृष्ठभूमिको विषयमा केही कुरा भन्न चाहन्छु. ती दिनहरूमा म एक यस्तो प्रस्तुतिको विषयमा सोचिराखेको थिएँ जहाँ मानिसको आफ्नो जीवन बोलोस्, उसको विश्वास बोलोस्, उसको जिब्रो होइन उसको मन बोलोस्. सुन्नेले देख्नेले पनि एउटा कानले सुनेर अर्को कानले उडाउन नसकुन्, बोलेका कुरालाई मनमा बाँधेर जीवन पर्यन्त राख्न सकुन्. मेरो त्यस्तो मनस्थितिबाट म गुज्रिराखेको बेला अचानक मधु आचार्यको प्रस्ताव आयो. उनको प्रस्ताव र मेरो तत्कालिक मनस्थितिको आकस्मिक संयोग हो यो श्रृङ्खला मेरो जिन्दगी मेरो विश्वास. यसमा हामीले नेताहरूको लच्छेदार भाषण होइन, सामान्य कर्मवीरहरूको कर्म र तिनको दृढ विश्वासको एक यस्तो तस्विर निर्माण भएको देख्नेछौँ जसबाट जगतले समेत प्रेरणा लिन सक्नेछ. आखिर मानिसको जिन्दगी भनेको उसको विश्वास बाहेक के पो हो र? म मधु आचार्य हुँ. सञ्चारकर्मीको हैसियतले म यो सोचेर आश्चर्यमा पर्छु कि मानिसहरूको विश्वास के का आधारमा निर्मित हुन्छ. कसैले हामीलाई झ्वाट्ट सोध्यो, तिमी केमा विश्वास गर्छौ? यो सुनेर हामीमध्ये धेरै अल्मलिन सक्छौँ. त्यो स्वाभाविक पनि हो, किनभने धेरै धेरै विचार, परिस्थिति, घटना, पृष्ठभूमि र भुगाईका थोपा थोपा मिलेर हाम्रो विश्वास रूपी समुद्र बनेको हुन्छ. निरन्तरको परीक्षणबाट परिष्कृत भएको हुन्छ मानिसको विश्वास. वास्तवमा भन्ने हो भने मानिसको जीवन भनेको मानिसको दृष्टिकोणभन्दा बढ्ता केही पनि होइन. तर यो दृष्टिकोण एकाएक आफसे आफ उम्रिएको हुँदैन. यो दृष्टिकोण प्रस्फुटित भएको हुन्छ मानिसको विश्वासबाट, उसको बिलिफ सिस्टमबाट. कसैले आफ्नो विश्वासलाई प्रकट रूपमा, स्पष्ट रूपमा व्यक्त गर्दछन्. कसै कसैमा भने यो विश्वास अप्रकट रूपमा लुकेर रहेको हुन्छ. विश्वास प्रकट रूपमा रहेको होस् वा अप्रकट रूपमा रहेको होस्, विश्वास हुन्छ सबैमा, किनभने जीवन र विश्वास पर्यायवाची शब्दहरू हुन्. एउटै रूपका दुई नाम हुन्, एउटै सारका दुई आधार हुन्, जीवन र विश्वास. अध्यारोलाई उज्यालोको कलमले मेटु, काडा पनि फुल बन्छ आसेना हेरु. अध्यारोलाई उज्यालोको कलमले मेटु, काडा पनि फुल बन्छ आसेना.
बाट नै मानिस निर्देशित हुन्छ र मान्छेले जे गर्छ उसको विश्वासले नै गर्छ तर कहिलेकाहीँ गर्न पनि सक्दैन विश्वास हुँदाहुँदै पनि गर्न नसक्नु एउटा दुविधाको अवस्था हुन्छ वा दुःखको अवस्था हुन्छ विश्वास अनुरूप बाँच्न सक्यो त्यो बाँच्न सक्ने सम्भावना भयो भनेदेखि त त्यो मान्छे त्यो जोगी भए पनि भोगी भए पनि जस्तो भए पनि त्यो सबभन्दा सुखी हुन्छ होला जस्तो लाग्छ मलाई मानिसको जिन्दगीको सर्वाधिक महत्त्वपूर्ण तत्त्व हो मानिसको विश्वास मलाई त्यस्तै लाग्छ हामीले समाजलाई यदि परिवर्तित गर्ने हो भने सुरुवात चाहिँ मानिसको सही विश्वास व्यवस्था उसलाई दिएर राइट बिलिफ सिस्टम चाहिँ दिन जरुरी छ होइन त्यो हामीले दिन सक्दैनौँ उसले आफूभित्र चाहिँ निर्माण गर्नुपर्दछ अर्काले दिँदाखेरि चाहिँ कस्तो हुन्छ भने उपदेश दिएको जस्तो हुन्छ जस्तो विगत वर्षहरूमा मेरो न खासै तलब बढेको छ न मेरो कुनै काम बढेको छ न मेरो कुनै प्रसिद्धि अथवा केही चिज बढेको छ जहाँको त्यहीँ छु तर म आजभोलि पहिलाभन्दा धेरै प्रसन्नता र सुखी अनुभव गर्दछु किनभने मेरो जो बिलिफ सिस्टम थियो जो मेरो विश्वासको प्रणाली थियो आजभोलि बढ्दा सकारात्मक भएको छ यो सन्देश म अरूलाई पनि फैलाउन चाहन्छु अब यो कुरा तपाईँले आफैले इन्टर्नलाइज गरेर त्यो आफैले उपलब्ध गर्नुभयो होला अर्काले दिएको भन्दा पनि अरू सहायक भए होलान् देखायो होलान् बताए होलान् त ती कुराहरू त समाजमा छँदै नै थिए नि तर तपाईँले ग्रहण गर्नुभएको थिएन त ग्रहण गर्ने कर्ता त तपाईँ नै हो नि त यसमा अब मानिसको विश्वासको कुरा गर्दाखेरि पनि त्यो पत्र अथवा दुई तिन तहमा हुनसक्दछ एउटा बाहिरबाट देखिने त्यो देखिने त आवरण हो त्यो विश्वासभन्दा पनि बढ्दा तपाईँको अन्तस्करणको जुन विश्वास हो त्यो विश्वास हो भित्री मनको विश्वास हो त्यो विश्वास हो ईश्वर बस्दछ गहिराईमा सतह बहन्छौ कति दूर भनेर देवकोटाजी लेख्नु भएको छ नि त्यो अन्तस्करणमा जो बस्दछ त्यो विश्वास हो बिस्तारै फुल्ने फुल रहेछ विश्वास होइन मलाई त्यस्तै लाग्छ तपाईँको जीवनको विश्वास के हो केमा अडेको छ तपाईँको जीवनको विश्वास मेरो विश्वास केमा अडेको छ भने पहिलो कुरा मैले चाहिँ नि म भन्दा बाहेक अरूलाई पनि काम मैले सहयोग गर्नुपर्दछ काम गर्नुपर्दछ र मैले सही ठानेको कुरा अरूसँग सेयर गरेर यो सही छ भने यसमा लागौँ साथी हो भनेर अगाडि लिएर बढ्नुपर्दछ तपाईँको आफ्नो जिन्दगीमा चाहिँ तपाईँको कर्मक्षेत्र मूलत तीन भागमा विभाजित रह्यो हजुर एउटा साहित्यमा एउटा अन्तर्राष्ट्रिय कन्सल्ट्यान्ट परामर्शदाताको रूपमा त्यहाँ पनि काम गरेँ मैले अन्त र एउटा चाहिँ सामाजिक सेवाको क्षेत्रमा तपाईँको साहित्यमा विश्वास के रह्यो के छ मलाई के आधारबाट के विश्वासका आधारबाट तपाईँले साहित्य रचना गर्नुभयो के विश्वास तपाईँमा अहिले पहिले मानवीयता मलाई साहित्यले सिकायो साहित्यभन्दा मानवीय चिज केही पनि छैन संसारमा साहित्यको चिज भन्ने कस्तो हुँदो रहेछ भनेदेखि तपाईँले पढ्नु पऱ्यो पढेपछि तपाईँले समाजको अध्ययन गर्नु पनि सिकाउँछ त्यसले आफूले किताबमा पढेको कुराहरू यो समाजमा लागु हुन्छै हुँदैन खास गरी यथार्थवादी साहित्यले के देखायो भन्दाखेरि हो त्यो त समाजकै प्रतिबिम्ब हो समाजकै कुरा लेखेको हो भनेपछि अनि समाजमा चाख्लिन सिकायो समाजमा चाख्लिन सिकाएपछि अब समाज त यति दुःखी छ दरिद्र छ गरिब छ यो छ ऊ छ गर्ने के त भने त यसलाई विकासको लागि केही काम गर्ने भने त्यो दोस्रो चरणको कुरा हो तपाईँको जीवनको एउटा महत्त्वपूर्ण अंश समुदायको विकासमा हजुर लाग्यो तपाईँले रामेछापमा राम्रो काम गर्नुभएको छ भनेर सबैले भन्दछन् के कति कारणले तपाईँ त्यो काममा लाग्नुभयो के कस्तो विषय मलाई साहित्यले सिकायो पढायो लेखायो देखायो बुझायो अनि त्यही बेलामा त्यो साहित्यकै सिर्जनाको क्रममा मैले अन्तर्राष्ट्रिय जागिर पाएँ र संसार पनि देख्ने मौका पाएँ र के भन्यो के बुझेँ मैले भन्दाखेरि नागरिकको तहबाट समाजका सामान्य मान्छे मिलेर नागरिक संस्था बनाएपछि त्यो एउटा त्यसले एउटा कानुनी मान्यता पनि पाउँछ वैधता पनि पाउँछ सामाजिक मान्यता पनि पाउँदछ र त्यसले कुनै पनि सरकारले गरेको कुनै पनि काम पनि गर्न सक्दछ ऊ युद्ध गर्ने काम गर्न सक्दैन होला तर विकासको कुनै पनि कामको लागि अडिनु पर्दैन समस्याहरू त साहित्यबाट मैले बुझेको थिएँ समाजबाट मैले बुझेको थिएँ मार्क्सवाद पढेर मैले बुझेको थिएँ त्यसको समाधान चाहिँ नि मैले जब अन्तर्राष्ट्रिय संस्थाहरूमा काम गर्न लागेँ अन्तर्राष्ट्रिय तहमा समाधानहरू भएका रहेछन् अनि के गर्ने त कहाँ गर्ने के गर्ने ठाउँ चाहियो के गर्ने भन्ने चाहियो भन्दाखेरि मेरो जन्मेको ठाउँ यति पिछडिएको छ भने त्यहीँबाट थाल्दा हुन्छ नि त र मैले त्यहीँ सङ्गठन सुरु गरेर काम गरेँ त्यो चाहिँ नि गैर सरकारी संस्थाको कुरा भयो र गैर सरकारी संस्थाका सबलता र दुर्बलता के हुन् भने गैर सरकारी कुनै पनि गैर सरकारी संस्था यदि पारदर्शी छ भने त्यो सबल हो ठिक छ र दोस्रो कुरा यदि तपाईँ दात्रीबाट चाहिने निर्देशित हुनुहुन्न डोनर ड्रिभेन जसलाई भन्छ नि दात्रीले तिमीले चाहिने आज टुँडखेलमा के भन्छ जुलुस निकाल भन्दा जुलुस निकाल्ने
होइन तिमीलाई म पानी दि बनाउनु दिन्छु पानी मात्रै बनाऊ भन्दा पानी मात्रै बनाउने, होइन तिमीलाई स्वास्थ्य चाहिँदैन भन्दा स्वास्थ्य नगर्ने, त्यो होइन। हामीले हाम्रो समाजको आवश्यकता अनुसार हाम्रो पैसा दिन आउने मान्छेलाई कन्भिन्स गर्न सक्यौँ, होइन हामीले त यो काम गर्नु छ, यो यो चाहिँ यो यो ठाउँको यो आवश्यकता छ भनेर हाम्रो आवश्यकता अनुरूप र हाम्रो शर्तमा र पारदर्शी सहयोग लिन सक्यौँ भने त्यहाँ केही पनि खराब छैन, त्यो राम्रै राम्रो छ। पारदर्शी सहयोग लिन सकेनौँ, संस्थालाई पारदर्शी राखेनौँ, निर्णय प्रक्रिया पारदर्शी भएन, आय व्यय पारदर्शी भएन, र त्यसबाट हामीले ठग्न चोर्न थाल्यौँ भनेदेखि त्योभन्दा निकृष्ट र खराब केही पनि हुन सक्दैन। पापकै काम भयो, त्यो पाप हो, भ्रष्टाचार भनेको पनि त्यही हो र पाप भनेको पनि त्यही हो। तपाईँको नजरमा सरकारी पदमा बसेर भ्रष्टाचार गर्नु र अहिले भनेको काम यो सामाजिक सेवा गर्छु भनेर यो गर्नुमा कुन बढी खराब चिज हो? यो दुई अब दुईवटा पापमा दुईवटा पापमा कुन खराब भन्ने कुरा हो, दुइटै पाप हो होइन, दुइटा पाप दुइटै खराब हो, निरर्थक प्रश्न हो। तर पाप पनि अब कोही अलिक बढी खराब अलिक घटी खराब हुन्छ होला। मलाई यो के लाग्छ भने यो अझ गैर सरकारी संस्थाबाट पाप गर्नु अझ खराब हो किन होला भने सरकार त पापको केन्द्र हो भनेर धेरैले भनिराखेका छन्, गाली पनि खाइरह हुन्छ रात दिन, अनि उनीले आफैले गाली गर्ने अनि आफैले पाप गर्ने त झन् ठुलो पाप होला जस्तो मलाई लाग्छ। यो दुईवटा प्रश्नहरू छन्, एउटा समुदायको शक्तिलाई लिएर समुदायलाई कोही मानिसले मिलाएर हिँड्न सक्यो भने उसले कतिसम्म परिवर्तन ल्याउन सक्दो रहेछ, त्यसमा फेरि साधन स्रोतको सीमितताको प्रश्नहरू कहाँ आउँदो रहेछन्? अब सबै गरिबी गरिब भएको ठाउँमा खालि समुदायमा हामी मान्छे मात्रै मिलेर हुनु हुँदो रहेछ कि हुँदो रहन्छ, यसको अगाडिको बाटो के रहेछ? हुन्छ, मलाई के लाग्यो भने म पहिले के सोच्दथेँ, पहिले म त एनजिओ आइएनजिओमा दीक्षित भएँ, त्यहाँ काम गरेँ, त्यो सिकेँ, र आइएनजिओ एनजिओले परिवर्तन ल्याउन सक्दछ भन्ने मैले देखेँ, केही मात्रामा गरेँ पनि, र के बुझेँ भनेदेखि आइएनजिओ एनजिओ भनेको एउटा चाहिँ नि डोनर र रिसिपियन्टको सम्बन्ध छ, बाहिरबाट पैसा आउनु पऱ्यो, सहयोग गर्नु पऱ्यो, अनि उसको त्यो बाहिरबाट आउने पैसा सँगसँगै उसको स्वार्थ पनि आउँछ, त्यो स्वार्थलाई पनि तालमेल गर्नु पऱ्यो। तर समुदायले मात्रै एकत्रित भएर गर्ने अर्को एउटा मैले काम गर्दै जाँदाखेरि सिकेँ, त्यसको नाम हो सहकारी। सहकारीमा तपाईँले चाहिँ नि संसारमा मैले कस्ता सहकारीहरू देखेँ भनेदेखि ती सहकारीभन्दा बलिया त केही पनि छैन। तपाईँले दिनको एक रुपियाँ प्रत्येक नागरिकले त्यो समूहको त्यो लोकालिटीको त्यो गाउँको त्यो इलाकाको त्यो समुदायको दिनको एक रुपियाँसम्म पनि चाहिने म बचाउँदछु, दिनको एक कप चिया म घटाउँदछु अथवा दिनको एक चम्चा चिनी घटाउँदछु र म यसलाई सेभ गर्दछु भनेर थालेका सहकारीहरू अहिले करोडपति छन्, अरबपति छन्, अरबौँको पैसा छ र जेनेरेसनसम्म ती चलेका छन् र तिनले हो उदाहरण नाम दिनुहोस्। उदाहरणमा सान्सा भन्ने श्रीलङ्कामा छ, मैले केही वर्ष अगाडि पढ्दाखेरि चाहिँ नि अहमदाबादमा इन्डियामा तपाईँको एउटा सहकारी छ सेवा भन्ने, त्यो बेलामा 23 लाख त सदस्य थिए एउटा सहकारी होइन, त्यहाँ हजारौँ सहकारी छन्, समूह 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 छन्, कति अर्ब छ कति अर्ब छ त्यो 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 सम्पत्तिको त लेखै छैन। सहकारीको सार के हो? सहकारीको सार के हो भने तपाईँले आफूले आफैलाई मद्दत गर्ने र मिलेर सहकार्य गरेर एक्लै होइन, एक्लै होइन एउटा चाहिने समूह बनाउने, एउटा समुदायमा आधारित सहकारी सम्बन्ध राम्रो आधारित सहकारी हो, त्यो समुदायका मान्छेहरू एकत्रित हुने र सहकार्य गर्ने। पहिलो त्यसको आधार के हो भन्दाखेरि एक एक रुपियाँ भए पनि एक एक पैसा भए पनि दस पैसा भए पनि हरेक महिना नियमित रूपमा हामी बचत गरौँ र यो बचत हामीहरूको आफ्नै राम्रो भलाइको लागि शिक्षाको लागि स्वास्थ्यको लागि आय आर्जनको लागि र जेको लागि हामीलाई आवश्यकता पर्छ त्यसमा हामी लगाउँ खर्च गरौँ। म आफै निर्बल छु, हामीहरू सबै निर्बल छौँ गरिब छौँ भने हामीले आफैले आफैलाई मद्दत गर्न सक्दो रहेछौँ, हामी निर्बल हुँदा हुँदै पनि हामीले एकअर्कालाई मद्दत गर्न सक्छौँ, गरिब भइकन पनि सक्छौँ, सबल हुन्छौँ। सिनर्जी भनेको त्यही हो, सिनर्जीमा तपाईँको तपाईँको सोझो अङ्कगणितमा एकमा एक जोड्दाखेरि दुई हुन्छ, तपाईँको र मेरो सिनर्जाइज हामीले गऱ्यौँ भनेदेखि एक र एक 11 हुन्छ। कस्तो राम्रो, त्यो सिनर्जी भनेको त्यही हो। बङ्गलादेशको एउटा चाहिने सहकारीको उदाहरण, एउटा रिक्सावालाले हरेक ईद बकरिद आउँदाखेरि उसले चाहिने सापट लिएर जानुपर्दथ्यो आफ्नो परिवारलाई लुगा किन्नको लागि, मासु खानको लागि, एक छाक मिठो खानको लागि उसले चाहिने ऋण गर्नुपर्थ्यो। अनि उसले के विचार गरेर चाहिँ चिया खाने ठाउँ भने दिनको 5 कप चिया खान्छु म, 1 कप चिया खान्न म, 4 कप मात्रै खान्छु, र वर्ष दिनभरिको चिया उसले जोगाउँदाखेरि वर्ष दिनमा उसले ऋण नकाडिकन उसले आफ्नो ईद बकरिद मनाउन पायो, उसलाई त ज्ञानोदय भयो हेर्नुहोस्। अनि उसले आफ्ना रिक्सावाला साथीहरूलाई बोलेर के भन्यो भने मैले त
365 कप चिया खाइनँ, 365 रुपियाँ मेरो जोगियो, त्यो 365 रुपियाँले मेरो चाहिँ नि चाडबाड बन्यो भन्दाखेरि उसो भए 10 जनाले गरौँ त्यही काम, र 20 जनाले नि गरौँ भन्दाखेरि ठुलो सहकारीको जन्म भयो र ती सहकारीका जन्मदाता भएर निस्किए र तिनले लाखौँ रुपियाँका चाहिने सहकारीका मालिक भएर गए। त्यो हुन्छ जम्मा एक कप चिया घटाए नि त उसले, एक चम्चा चिनी घटाउनुहोस् न तपाईँ दिनको, जतिसुकै गरिब मान्छेले पनि केही कन्ज्युम त गरेकै हुन्छ, केही आम्दानी पनि गरेको हुन्छ, केही खर्च पनि गरेको हुन्छ। म एउटा दक्षिण भारतमा म एउटा चाहिने धारवाड भन्ने एउटा सानो ठाउँ छ, त्यहाँ शङ्कराचार्यको मठ छ, म शङ्कराचार्यको ती टेप क्यासेट स्तुति श्लोकहरू किन्नको लागि दक्षिण भारतमा बरालिँदाखेरि कन्याकुमारीमा धेरै पाएँ, त्यहाँ पनि पुगेँ, मलाई शङ्कराचार्यको मठमा लगिदेऊ नि त भने, शङ्कराचार्यको मठमा लैजाँदाखेरि एकजना मान्छेले मलाई त्यो मठको इतिहास, त्यहाँको गुरुको इतिहास देखाए, उनका 100 जना चेलालाई उनले पढाउँदथे र त्यो 100 जना चेला भिक्षावृत्ति गरेर जीवनयापन गर्दथे, भिक्षा मागेर लिएर आउँथे, त्यो 100 जना चेलाहरूले खाएको थाल पखालेर गुरुले खान्थे अन्न खेर नजाओस् भनेर। हेर्नुहोस् है, मलाई यो सम्झनाले भावुक बनाउँदैछ भने तपाईँले त्यसरी जोगाउन सक्नुहुन्छ पैसा, त्यो पखालेको अन्न खाएको गुरुले बनाएका अहिले धेरै ठुला ठुला गुरुहरू निस्केका छन् भने त्यहाँ जोगाउन सक्नुहुन्छ नि, कमजोर त कमजोर थियो नि, ऊ मागेर खान्थ्यो होइन र, भने त्यो हो नि तपाईँले सहकारिता भनेको त्यो हो, त्यो गुरुले त्यो बाटो देखाए, म बहुत द्रवित भएँ। हेर्नुहोस् त्यो त्यस्तो हुन्छ। तपाईँले रामेछापमा सहकारीको जो प्रवेश गराउनुभयो, काम गराउनुभयो, त्यसको विषयमा हामीलाई केही बताइदिनुहोस् तपाईँले, जो रामेछापमा यो त अरूले गरेको, मलाई त यो सहकारीको बारेमा मलाई धेर जानकारी थिएन। हामीहरू पानीको काम गर्न थाल्यौँ, पानीको काम गर्दाखेरि के भयो भने पानी त धेरैले बनाउँछन्, सरकारले त धेरै पानी बनाउँछ होइन त, पानी बनाएको मेन्टेन हुँदैन, ट्याप बिग्रियो बन्दैन, अलिकति त्यो प्लेटफर्म फुट्यो बन्दैन, टङ्की चर्कियो बन्दैन, अथवा ठुलो रिपेयर त हुँदैन हुँदैन, मामुली रिपेयर पनि हुँदैन, एउटा 20-30 रुपियाँको ट्याप, 10 रुपियाँको ट्याप पनि मान्छेले फेर्दैनन् भने रिपेयर एन्ड मेन्टेनेन्स फन्ड हामीले क्रिएट गऱ्यौँ, हरेक पानी उपभोक्ताले महिनाको 5 रुपियाँ भए पनि, 2 रुपियाँ भए पनि, अथवा वर्षको 100 रुपियाँ भए पनि जम्मा गर्नुपर्दछ, त्यो एउटा फन्ड क्रिएट भयो। अब त्यो फन्ड के गर्ने, त्यो फन्ड चाहिँ नि यतिकै बसिरह्यो, ब्याङ्कमा खाता खोलेर हामीले राख्यौँ, बाहिर ऋण लिन जाँदाखेरि मान्छेहरूले 100 करोड 36 त सामान्य, 72 पनि चल्ने, अनि त्योभन्दा पनि बढी चल्ने, 100-150% पनि ब्याजमा पैसा लिएर आउने, अब त्यो अनि आफ्नो पैसा चाहिँ बसिरहने पोको, अनि हामीले त्यसलाई परिचालन गर्न थाल्यौँ, यहाँ चोरीचकारी हुनु हुँदैन, तर यो चाहिने पैसा कति प्रतिशतमा ब्याज लगाउने, आफैले निदो गर्ने, आफैले ब्याज दिने, आफै लिने, त्यो ब्याजको पैसा पनि त्यहाँ थप्ने भन्दै जाँदाखेरि हामीले त सहकारीको काम गर्न लागेछौँ नजानिकन, कहिलेकाहीँ नजानिकन पनि चाहिने सुरु हुन्छ। एक ग्रुप एक हुल गरिबहरू मिल्यो भने त उनीहरूको शक्ति त भइहाल्छ, हुन्छ सिनर्जी, हुन्छ सिनर्जी हुन्छ, र उनीहरूले सानो सेभिङ भनेको तपाईँको कस्तो भने अम्बल जस्तो हो, रक्सी खाने मान्छेलाई रक्सी खान चाहिँ सधैँ पुगेको छ, औषधि किन्न चाहिँ कहिले पनि पुगेको छैन, तपाईँले देख्नु भएको छ त्यस्तो देखिया छ, रक्सीको विषयमा त मलाई धेरै थाहा छ, आफै 73 वर्ष खाएर छोडेको, अब भगवान्को कृपाले झन्डै झन्डै त्यस्तो दिन त आइपुगेन, तर मलाई यो तपाईँले भन्नुभएको म राम्रोसँग बुझ्छु, मलाई अरू खर्चलाई चाहिँ पैसा नपुग्ने, अलिकति लुगा सुगा राम्रो लाउँ भने पैसा नपुग्ने, तर रक्सी खानलाई चाहिँ मलाई कता कता पुग्ने, राम्रै रक्सी खान पुग्ने, नचाहिने काममा खर्च गर्न चाहिने पुग्ने, राम्रो काममा खर्च गर्न चाहिँ नपुग्ने, भनेको यो लतको कुरा हो, यो आदत हो, तपाईँको सेभ गर्ने आदत भयो भने जोगाउने आदत, जोगाउने आदत तपाईँको जोगाउने आदत भयो भनेदेखि जोगाउन सकिन्छ, र जोगाउने पनि आदत हो, जस्तो खर्च गर्ने आदत हो त्यस्तो जोगाउने आदत हो, जस्तो गफ गर्ने आदत हो गफ नगर्ने आदत हो, चिन्तन गर्ने आदत हो चिन्तन नगर्ने आदत हो, जोगाउँ भन्ने हो भनेदेखि जस्तो सुकै गरिबले पनि केही न केही, कसैले धेरै जोगाउला, धनी होला धेरै जोगाउला, तर धनी पनि त जोगाउन नसक्ने हुन्छ नि त, नेपालको जस्तो अर्थव्यवस्था भएको ठाउँमा, सामाजिक व्यवस्था भएको ठाउँमा सहकारी एउटा परिवर्तनको ठुलो सम्भावना हुन सक्छ, एकदम एकदम भइ पनि राखेको छ, यसको मूल्याङ्कन भएको छैन, यसलाई उचित कानुनी मर्यादा दिएको छैन, र सहकारी मार्फत भएका खराबीहरूलाई दूर गर्नको लागि जुन गर्नुपर्ने हो नि एउटा कानुनी तदारुकता संयन्त्र त्यो पनि भएको, सहकारीको मुख्य शक्ति चाहिँ नेपाल जस्तो साधन स्रोतको कमी भएको ठाउँमा हामी 4 जना मिलेर साधन स्रोत जुटाएर एउटा लक्ष्य प्राप्त गर्ने, अब हाम्रै जुटाउने, त्यसमा फरक चाहिँ के छ भन्दाखेरि तपाईँ दात्रीबाट ड्रिभेन हुने भन्दा पनि आफ्नै चाहिने जुटाउने,
एक र म समुदायमा सह आधारित सहकारीहरूको कुरा गर्दैछु. यो गरिब समुदायमा तपाईँले सहकारीता सिकाउनु भयो र सहकारीबाट सेभिङ हुन थाल्यो भनेदेखि तपाईँले त्यहाँ चाहिँ नि अब भनौँ न मैले काम गरेको मैले कसैलाई डोनरलाई दात्री संस्थालाई पर्खेर बस्नु नपर्ने हामीहरू आफै मिल्ने आफै काम सुरु गर्दैन कसैले हामीले गरिरहेको कामलाई प्रमोट गर्नको लागि म तिमीले त स्कुल चलाइराखेको रहेछौ म पनि अलिकति सहयोग गर्छु भन्यो भने त्यो बेग्लै कुरा भयो. उसलाई पर्खेर नबस्ने नबस्ने अहिले भनौँ न मैले काम गरेको सहकारीले अस्पताल चलाएको छ. नेपालमा कुनै पनि सहकारीले अस्पताल चलाएको छैन होला. रामेछापमा 15 बेडको रामेछाप जिल्लाको सबभन्दा राम्रो अस्पताल चलाएको छ भने त्यो एउटा उदाहरण हो. सहकारीले चलाएको छ. गाउँ गाउँमा स्कुलहरू चलाएका छन्. शिक्षकको चाहिने तलबहरू दिएको छन् जुन सरकारले दिन सक्दैन. एउटा शिक्षक थप्नु पऱ्यो सहकारीले हालिदिएको छ. सहकारीले बाटो बनाएको छ. सहकारीले क्लिनिक चलाएको छ. सहकारीले स्कुल चलाएको छ. तपाईँको रामेछापमा सहकारीले के कार्यहरू गरेको छ? अस्पताल चलाएको छ. अस्पताल चलाएको छ. स्कुलहरूलाई सहयोग गरेको छ. शिक्षालाई सहयोग गरेको छ. र सबभन्दा ठुलो कुरा त्यहाँका मान्छेको आय आर्जन गरेको छ. ती जो गरिब थिए अब हामीसँग पैसै छैन हामीले कहाँबाट गर्छौँ के गर्न सक्छौँ भन्ने मान्छेले जसले आय आर्जन गर्न चाहेका छन् सहकारीमा गएर पैसा लिन्छन् र के हिसाबले पैसा लिन्छन् भनेदेखि आफूले चाहेको ब्याज दर उनीहरूले तोकेको आफैले तोकेको. तपाईँले कानुन बनाउनुहुन्छ विजय कुमारले आज चाहिँ नि ल 20% मात्रै तिर्ने है सहकारीमा भनेर तपाईँको सहकारी कन्भिन्स भयो भने तपाईँले 20% वा 10% वा 5%मा तपाईँले लोन पाउनुहुन्छ. त्यो तपाईँको कानुन तपाईँलाई लागू गर्ने. यहाँ त हामीले अरूले बनाएको कानुनमा चल्नुपर्छ नि. सहकारीमा आफूले बनाएको कानुनले र आफ्नोले चाहेको कुरामा खर्च गर्न पाइन्छ मुख्य कुरा. र सहकारीबाट धेरै मान्छेले चाहिँ नि तपाईँको भनौँ न अब एकजना महिला थिइन् उनको लोग्ने ट्रक ड्राइभर थिए मरे अचानक दुर्घटनामा परे बालबच्चा बिचल्लीमा. सहकारीबाट 10-15 हजार रुपियाँ लोन लिन् सहकारीमा पैसा सेभ गरेको थियो. आज राम्रोसँग व्यवसाय गरेर चाहिँ नि उनी पसल गरेर गुजारा गरिरहेका छन्. त्यस्ता उदाहरण त तपाईँले नेपालमा खोजेर जानु भने कति पाउनुहुन्छ कति पाउनुहुन्छ त्यो साँधी नै छैन. जबकि तपाईँले ब्याङ्कलाई पनि ब्याङ्कले पनि दिन्छ ग्रामीण ब्याङ्कको कुरा गरौँ ब्याङ्कले पनि दिन्छ तर त्यसको नाफा ब्याङ्कले खान्छ. हामी सहकारीमा नाफा हामी आफै खान्छौँ आफै मालिक हौ. सहकारीका मान्छेहरू आफै मालिक हुन्छन्। जबकि तपाईँले ब्याङ्कबाट लोन लिनुभयो भने तपाईँ ब्याङ्क मालिक ब्याङ्क हुन्छ नाफा ब्याङ्कमा जान्छ. जिरोबाट सुरु भएको सहकारीहरूसँग अहिले चाहिँ 10 करोड रुपियाँ छ. 10 करोड रुपियाँ भएको सहकारी त म त्यही सहकारीको नाफाबाट त अस्पताल चलिरहेको छ नि वर्षको. तपाईँको एम्बुलेन्स हजुर म संलग्न भएको मैले चाहिँ सहयोग गरेको. सहकारी र एनजिओमा के फरक छ? एनजिओ दात्रीबाट निर्देशित हुन्छ. बाहिरबाट पैसा आउँदा एनजिओ चल्न सक्छ. बाहिरबाट पैसा नआउँदाखेरि आय आर्जनको साधन के छ? यो प्रोजेक्ट हो तिमीलाई $1,00,000 दिन्छु तिमीले यो गरिसक बच्यो भने फिर्ता लैजान्छु भन्छ अनि सिद्धि गयो नि त. एनजिओ गरिब हुन्छ पैसा आयो भने धनी हुन्छ नआएको बेलामा गरिब हुन्छ. सहकारी दिनदिनै धनी हुँदै जान्छ बढ्दै जान्छ. सहकारीको महत्त्वको विषयमा त अब मलाई कुनै शङ्कै बाँकी रहेन. यसलाई अभियानको रूपमा अथवा यो पाइरहेको भन्दा अझ बढी महत्त्व पाउनुको निम्ति हामीले कुन कुन एरियामा चाहिँ काम गर्नुपर्ने? कानुन प्रस्ताउनुपर्छ र दुई थरी सहकारीलाई अलग गर्नुपर्दछ. जो फाइनेन्स कम्पनी ब्याङ्किङ गर्छन् ब्याङ्क फाइनेन्स हुन चाहन्छन् ती एउटा हुन् र ग्रामीण समुदायमा एउटा गरिब महिलाले गरिब सीमान्तीकृत पुरुषले महिलाले समुदायहरूले चलाएको सहकारीलाई र यहाँको चाहिँ नि ठुल्ठुला सिभिल होम्स जस्ता सहकारीलाई एउटै तुलोमा राखेर हेर्नु हुँदैन. अब यहाँ त के छ भनेदेखि तपाईँको एउटा सामान्य सहकारी पनि सहकारी एउटा एक रुपियाँ चाहिँ नि गाउँबाट उठाएर एउटा सामान्य कुलो पानी गर्ने पनि सहकारी स्कुल चलाउने पनि सहकारी करोडौँ अर्बौँ रुपियाँको व्यवसाय गर्ने पनि सहकारी अनि यो सहकारीहरूमा चाहिँ नि भनौँ सहरी सहकारीहरूमा समुदाय आधारित र समुदाय अनाधारित सहरी र ग्रामीणको वर्गीकरण गरेर उनीहरूलाई उचित कानुन के कानुन हो म जान्दिनँ त्यो विशेषज्ञहरूले जान्ने कुरा हो. उचित कानुन गरेर कानुनबाट चाहिने उनीहरूलाई चाहिँ नि कानुनी बाटोमा हिँड्ने व्यवसाय गरेर उनीहरूलाई एउटा निश्चित फ्रिडम पनि दिनुपर्छ. उनीहरू स्वतन्त्र भएर काम गर्न सक्ने हुनुपर्दछ. र सहकारिताको मुख्य कुरा के हो भन्दाखेरि आफ्नो पैसा जम्मा गरेर त्यो पैसालाई खेलो गरेर बढाएर सदस्यहरूको हित गर्नु हो. त्यो तपाईँ देशभरिका सदस्यहरूको हित गर्न सक्नुहुन्छ. अब अहिले विदेशका कतिवटा सहकारीहरूले ब्याङ्किङ गरिरहेका छन् तपाईँको क्रेडिट कार्डहरू एउटा कार्ड लिएर हिँड्दाखेरि पुग्दछ उसको बाउ बाजेदेखिको उसको सेभिङ आइरहेको छ. ती सब कुराहरू हामीले जे पनि गर्न सक्छौँ हेल्थ इन्सुरेन्सदेखि लिएर अस्पताल चलाउनेदेखि लिएर जे पनि काम गर्न सक्दछौँ. तर हामीलाई कानुन ठिक हुनु पऱ्यो र यस्तो होइन कि उही मन्त्रीले घुस खान्छ भनेर मन्त्रालय बन्द गर्नु मिलेन. घुस खानेलाई कारवाही गर्नुपर्छ बदमासी गर्नेलाई कारवाही गर्नुपर्छ. तपाईँले आफ्नो जीवनको एउटा ठुलो अंश समुदायसँग भिजेर काम गर्नुभयो.
विशेष त रामेछापमा के आधारले के विश्वासले काम गर्नुभयो? अब हेर्नुहोस्, म रामेछापमा जन्मेको एउटा सामान्य परिवारमा जन्मेको मान्छे भए तापनि मैले अध्ययन गर्ने मौका पाएँ, देश विदेश डुल्ने मौका पाएँ, साहित्यमा चाहिँ आफूलाई डुबाउने मौका पाएँ, सिर्जना गर्ने मौका पाएँ। यी सबै कारणले गर्दाखेरि मेरो एउटा निश्चित व्यक्तित्व बन्यो, जुन मेरा सँगै जन्मेका मैले सँगै केटाकेटीमा खेलेर हुर्केका साथीहरूको समुदायको मान्छेहरूको हुन सकेन। अनि मैले उनीहरूलाई र आफूलाई तुलना गर्दाखेरि मलाई के लाग्यो भने, ल मैले म त आफू बने बन्न सकेँ, परिस्थितिले देवताले ईश्वरले भगवान्ले प्रकृतिले समयले जेले दिए पनि म बन्न सकेँ भने मैले मेरो दायित्व छ यो ठाउँमा मैले केही गर्नुपर्छ भन्ने मलाई विश्वास जागृत भयो। अनि त्यो विश्वासले गर्दाखेरि मैले जे गरेँ त्यो विश्वासले गर्दा दुइटा काम गरेँ, एउटा त लेख्ने काम गर्ने, मेरो ब्रह्मले देखेको कुरा मैले सकेसम्म लेख्न सक्नुपर्दछ। सबै बेलामा मैले लेख्न सकिनँ, सबै कुरा लेख्न सकिनँ, लेखेँ। अब लेखेर मात्रै त भएन, ओ त लेख्छ सबको आलोचना गर्छस् तैँले के गरिस् त भनेर मलाई त जहिले पनि प्रश्न गर्न सक्छन्। मैले यो गरेँ भनेर देखाउनु पनि मैले मेरो अहङ्कारको लागि पनि मैले देखाउनको लागि मैले यो गरेँ तैँले के गरिस् नि भन्नको लागि म त्यो आज संसारमा कसैको अगाडि उभिएर पनि तैँले के गरिस् त मैले तैँले के गरिस् भनेर सोध्ने मान्छेले तैँले के गरिस् मैले त्यति गरेको छु भनेर पठाउने ठाउँ बनाइदिएको छु विजयजी। मानिसको विश्वास गजब चिज रहेछ होइन? विश्वासै हो सबभन्दा ठुलो कुरा, विश्वासै हो। म केही हुँ र मभन्दा अशक्त असहायहरूलाई मैले केही गर्नुपर्छ मेरो यो दायित्व हो। मलाई सृष्टिकर्ताले भगवान्ले ईश्वरले समयले जसले मलाई बनाएको छ जुन परिस्थितिमा म आएको छु मैले सक्ने कुरा केही गरौँ न त यो दुनियाँमा भनेर सोच राख्नुभयो भनेदेखि के हुन्छ कि जस्तो लाग्छ मलाई। जगदीश दाईको यो भनाइमाथि हामी के पो थप्न सक्छौँ र? सबै कुरा आफसे आफ खामझै छर्लङ्ग छ उहाँको जीवनको विश्वास। आदरणीय दर्शकहरू, अब हामी लगातार 25 हप्तासम्म यहाँलाई यस्तै जीवनका विश्वासहरू प्रस्तुत गर्नेछौँ, जुन विश्वासहरूलाई तपाईँले एउटा कानबाट सुनेर अर्को कानबाट उडाउन सक्नुहुने छैन। ती चरित्रका कर्महरू स्वयं बोल्ने छन् र हामीले तिनलाई मनमा राखेर बस्न लामो समयसम्म बाध्य हुनेछौँ, कमसेकम मेरो त्यस्तो विश्वास छ। 26 हप्ता लामो हाम्रो नयाँ श्रृङ्खला मेरो जिन्दगी मेरो विश्वासको आज पहिलो एपिसोड यहाँले हेर्नुभयो। अर्को एपिसोडमा कति हदसम्म प्रभाव पार्ने चरित्र यहाँहरू समक्ष प्रस्तुत हुनेछ यो कुराको यहाँले आज अन्दाज पनि गर्न सक्नुहुन्न, त्यसको प्रतीक्षा गर्नुहोस् र हाम्रो युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।